तपाईले त कर्मचारी पिट्नुहुन्छ, कुट्नुहुन्छ, तर्साउनुहुन्छ, के शैली हो तपाईको यो? पत्रकार भाइ, मैले तिमीलाई अघिदेखि भनेको छु है, म फेरि नाकको हड्डी होइन कि डाँडी भत्काइदिन्छु, बुझ्यौ नि? यस्ता क्वेसन चाहिँ मलाई नगर के। मैले कर्मचारीलाई भनेको छु कि आई विल नेभर फर्गिव यु, यु करप्ट स्टाफ। अङ्ग्रेजी बुझ्छौ? एफ नि मान्छेलाई डिस हान्ने औडार्ने यस्तै यस्तै कुरा गर्यो भने भाइ हामी मान्छेहरू नि कोल्याप्स गरिदिन्छौँ। भरतमणि पौडेलको कमेडी यात्रा। म लुगा कपडा खोलेर बसिरहेको छु, केटी भाइसँग आई र भाइलाई मतिर देखाउँदै भनी, बाबु हर्लिक्स खानुपर्छ है हर्लिक्स, नत्र ऊ त्यो दाई जस्तो हुन्छ। मानिसमा कुनै पनि निश्चित काम गर्ने उत्साह र लगाव हुनुपर्छ। त्यसलाई साथ दिनका लागि कतै न कतैबाट अवसरहरू आउने गर्छन्। यति बेला कमेडी च्याम्पियनमा दर्शकका रोजाइका कलाकार बनेका भरतमणि पौडेल यसको एक उदाहरण हुन्। जानेर वा नजानेर गाउँकै मानिसहरूको नक्कल गर्न थालेका भरतमणि पूर्व किशोर अवस्थादेखि नै यस क्षेत्रमा लागिसकेका थिए। कला क्षेत्रका लागि उनले आफ्ना धेरै कुराहरू छोडिदिएका छन्। छोरो सरकारी जागिरे बनिदिए हुन्थ्यो भन्ने बुबा आमाको सपना कहिल्यै पनि उनको सपनासँग जोडिएन। यस भिडियोमा को हुन् त भरतमणि पौडेल भन्ने बारे हामी नालीबेली जानकारी गराउँदैछौँ। कृपया यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। भरतमणि पौडेलको जन्म अहिलेभन्दा 26 वर्ष पहिला भएको हो। उनी ताप्लेजुङको तत्कालीन दोखु गाविस वडा नम्बर 8 खोप्रे र राज्य पुनः संरचना भए पश्चातको भने फुङलिङ नगरपालिका वडा नम्बर 7 जन्मिएका हुन्। भरतमणि पौडेलका बुबाको नाम शिवप्रसाद पौडेल र आमाको नाम देवी पौडेल हो। उनी उनका बुबा आमाका 3 सन्तानहरूमध्ये पहिलो सन्तान हुन् र जेठो छोरा हुन्। उनीभन्दा मुनि एक बहिनी र एक भाइ छन्। उनको बाल्यकाल गाउँमै बितेको थियो। उनलाई अक्षर चिनाउने विद्यालयको नाम श्री युवा वर्ष निम्न माध्यमिक विद्यालय कैंजले दोखु हो। उक्त विद्यालय हाल भने माध्यमिक विद्यालय भएको छ। उनले उक्त विद्यालयमा कक्षा 7 अध्ययन गरे। कक्षा 8 SLC उनले ताप्लेजुङ बजारमा रहेको कञ्चन एकेडेमी सामुदायिक माध्यमिक विद्यालयमा अध्ययन गरे। उनी भन्छन्, म अङ्ग्रेजीमा सानैदेखि कमजोर थिएँ, त्यसैले SLC अङ्ग्रेजी विषय ब्याक लाग्यो। उनले SLC अङ्ग्रेजी विषय कम्पार्टबाट पास गरेका हुन्। भरतमणि पौडेल SLC पास गरेपछि उच्च माध्यमिक तहको अध्ययन गर्न ताप्लेजुङ बजारमै रहेको तत्कालीन भानु जन उच्च माध्यमिक विद्यालय पुगे। भरतमणि पौडेलको कलाकारिताको पाटो पनि सानैदेखि जोडिएर आउँछ, तर त्यो निकै फरक छ। उनले त्यस गाउँका उनीभन्दा ठूला दाजुहरूले बोलाउँथे र उनले चिने जानेका गाउँकै विभिन्न व्यक्तिहरूको नक्कल गर्न लगाउँथे। उनी सानामा यसरी नक्कल गर्न अलि अप्ठ्यारो मान्थे, लजाउँथे, तर ती दाजुहरूले उनीहरूको नक्कल गरिनस् भने घर जानै नदिने भनेपछि उनी जानी नजानी उनीहरूले भनेका व्यक्तिहरूको नक्कल गरिदिन्थे। विभिन्न मानिसहरूको नक्कल गर्न उनले त्यहीँबाट सिक्दै गए। निमावि पर्दा ताका उनी चित्र बनाएर शिक्षक शिक्षिकाहरूलाई देखाउँथे। उनी त्यो बेला गीत पनि गाउँथे। विद्यालयको कार्यक्रममा उनले गीत गाएर दोस्रो पुरस्कार समेत हात पारेका छन्। उनी कक्षा 9-10 पढ्दासम्ममा सडक नाटकमा भाग लिन थालिसकेका थिए। त्यति बेलासम्ममा उनी परिचित व्यक्तिहरूको क्यारिकेचर गर्न थालिसकेका थिए। उनले जीविसको हलमा आयोजना हुने विभिन्न सङ्घ संस्थाका कार्यक्रमहरूमा अवसर पाउन थाले। सिटी हलमा आयोजना हुने क्याम्पसका विभिन्न कार्यक्रमहरू तथा अन्य विभिन्न कन्सर्टहरूमा क्यारिकेचर गर्ने अवसर पनि पाउन थाले। त्यति बेलासम्ममा उनको ध्यान क्यारिकेचरमा निकै गइसकेको थियो। उनी कक्षा 11 पढ्दै गर्दा रेडियो ताप्लेजुङमा सुपर डुप्लिकेट नामक कार्यक्रम सञ्चालन गर्न थाले। तपाईँको खपाल यहाँ नेपाल हेरेर यहाँ हेरेर एउटा भुत्लो भाग केही मिल्दैन। अब हाम्रा नेताहरूले कहिले के गर्लान् कहिले के गर्लान् भनेर भन्ने दिन गए। अब यो हेर्ने अनि नेपाल सम्झिने के हात्ने त। त्यति बेला ताप्लेजुङमा 2 रेडियोहरू स्थापना भइसकेका थिए, एउटा रेडियो ताप्लेजुङ र अर्को रेडियो तमोर। रेडियो ताप्लेजुङको भन्दा रेडियो तमोरको कभरेज एरिया ठुलो थियो। त्यसैले उनलाई रेडियो ताप्लेजुङमा काम गर्न थालेको केही समयपछि नै रेडियो तमोरमा जान मन लाग्न थालेको थियो। नभन्दै उनी केही समयपछि नै रेडियो तमोरमा कार्यक्रम टेन्सन फ्री लिएर गए।
सो कार्यक्रममा उनी नेपाली हास्य कला क्षेत्रका दिग्गज व्यक्तिहरूसँग फोनमा कुरा गर्थे र आफूले पनि विभिन्न परिचित व्यक्तिहरूको क्यारिकेचर गरेर 45 मिनटको समय श्रोतालाई मनोरञ्जन दिन्थे। रेडियो तमोरबाट सञ्चालन भएको उक्त कार्यक्रम टेन्सन फ्रीले उनलाई पूर्वमा श्रोताहरू माझ परिचित गरायो। सोही रेडियोको कार्यक्रमकै कारण उनलाई ताप्लेजुङ, पाँच थर, तेह्रथुम हुँदै धरानसम्मका कार्यक्रमहरूमा मनोरञ्जन प्रदान गर्न कार्यक्रमको आकर्षणको रूपमा बोलाउन थालियो। जब उनी यसरी कार्यक्रमहरूमा हिँड्न थाले, उनको पढाइ बिग्रियो। उनी जति बेलै पनि स्टेज कार्यक्रमको बारेमा मात्रै सोच्न थाले। उनको मोह नै स्टेज कार्यक्रमहरूमा हुन थाल्यो। उनले कक्षा 11 को परीक्षा दिए। त्यो परीक्षाको नतिजा आउँदा उनले 3 विषयमा फेल गरेका रहेछन्। तर पनि उनको तरिका परिवर्तन भएन। उनले कक्षा 12 परीक्षा दिए। कक्षा 12 पनि नतिजा कक्षा 11 जस्तो आयो। उनले अर्को वर्ष फेरि परीक्षा दिए। फेरि पनि उनले पास गर्न सकेनन्। यसरी दोहोर्याएर जाँच दिँदा पनि पास नभएपछि अब नसक्ने रहेछु, मबाट पढाइ नहुने रहेछ भनेर उनले पढ्न नै छोडिदिए। उनको पढाइ यसरी बिग्रेको देखेर उनका बुबा आमा एकदम चिन्तित थिए। जग्गा जमिन धेरै नभएका, खेती किसानी अर्म पर्म र मेलापात गरेरै बालबच्चा र परिवारको भर्थे गर्दै आएका उनका बुबा आमाहरू उनीहरूको पढाइका लागि आर्थिक अभाव हुन थालेपछि गाउँ छोडेर ताप्लेजुङ बजार बसेर चिया पसल सञ्चालन गर्न थालेका थिए। अहिले पनि उनका बुबा आमा ताप्लेजुङ बजारमा पौडेल कफी हाउस सञ्चालन गर्छन्। भरतमणि हाँस्दै उनकै शैलीमा भन्छन्, त्यहाँ जानुभयो भने चिया र कफी खान पाउनुहुन्छ। उनका बुबा आमाको सपना थियो छोराले सरकारी जागिर खान सक्ने गरी पढिदेओस्। तर छोरो भने घरै नबस्ने, कहिले कहाँको कार्यक्रम कहिले कहाँको कार्यक्रम भनेर हावातालमा हिँडिदिने उनको तरिका देखेर बुबा आमा एकदम बेखुसी थिए। एउटा भनाइ छ, मानिसका लागि सम्भावनाका बाटाहरू कहिल्यै पनि पूर्ण रूपमा बन्द हुँदैनन्। एकापट्टि बन्द भए अर्कोपट्टि खुल्छ। त्यस्तै भयो भरतमणिको जीवनमा पनि। पढाइमा तत्कालका लागि हिम्मत हारे पनि उनले काठमाडौँ जाने अवसर पाए। रेडियो तमोरका अध्यक्ष रमेश बराल र पूर्व सांसद तथा रेडियो तमोरका उपाध्यक्ष पासाङ शेर्पा काठमाडौँमै बसोबास गर्थे। उनीहरूले सल्लाह गरेर भरतमणिको कलाकारितालाई अझ निखार्नका लागि काठमाडौँ लैजाने निधो गरे। उनीहरूको बुझाइ थियो, काठमाडौँ ठुलो ठाउँ छ, त्यहाँको स्टेसन सम्हाल्दै राष्ट्रिय स्तरका कलाकारहरूसँग सङ्गत गर्ने मौका पाउँछ। त्यसो हुँदा उनीहरूबाट भरतमणिले पनि धेरै कुराहरू सिक्न पाउँछन्। भरतमणि ताप्लेजुङ हुँदा नै रमेश बरालले मनोज गजुरेलसँग परिचय गराइदिएका थिए। उनले पहिलो पटक क्यारिकेचर गरेका सीताराम कटेलसँग भने काठमाडौँमा परिचय भयो उनको। भरतमणि रेडियो तमोरको काठमाडौँ स्टेसनमा काम गर्न थाले। उनले सञ्चालन गरिरहेको कार्यक्रम टेन्सन फ्री काठमाडौँबाटै सञ्चालन गर्न थाले। उनी रेडियो तमोरको काठमाडौँ स्टेसनको प्राविधिक भएर गएका थिए। तर उनी भन्छन्, म उक्त स्टेसनको कार्यालय सहयोगीदेखि हाकिमसम्म आफै थिएँ। भरतमणि पौडेल एकपटक रेडियो कान्तिपुरको साथीसँग मनका कुरा कार्यक्रमका लागि अडिसन दिन गएका थिए। त्यति बेला उनलाई कम्प्युटर चलाउन आउँदैन थियो। उक्त अडिसनमा कम्प्युटर टाइप गर्न नजानेको कारण नै उनी फालिएका थिए। उक्त कार्यक्रममा काम गर्ने व्यक्तिले सबै कुरा जानेको हुनुपर्ने रहेछ। त्यो पटक उनलाई कम्प्युटर कति महत्त्वपूर्ण रहेछ भन्ने कुराको जानकारी भयो। त्यो इखले उनले कम्प्युटर सिके। अब भने उनी कम्प्युटरमा अङ्ग्रेजी होस् या नेपाली निकै छिटो टाइप गर्छन्। काठमाडौँ गइसकेपछि उनको दैनिकीमा केही परिवर्तन आउन थाल्यो। उनले बीबीसीले बनाएको आगलागी सम्बन्धी अडियो भिडियो नाटकमा काम गर्ने अवसर पाएका थिए। उक्त नाटकमा काम गर्दा उनले 11-12 हजार रुपैयाँ पारिश्रमिक पाएका थिए। पहिलो पटक यो नै थियो उनले सबैभन्दा धेरै पारिश्रमिक पाएको पनि। त्योभन्दा पहिला उनी स्टेज कार्यक्रमहरूमा जाँदा 5 हजारको पेरिफेरीमा पारिश्रमिक लिने गर्थे। रेडियोमा एउटा कार्यक्रमको 150 रुपैयाँ हुन्थ्यो। आफूले ल्याएको विज्ञापनबाट कमिसन आउँथ्यो। पछि रेडियोमा पूर्णकालीन भएपछि भने रेडियोले उनलाई 4500 रुपैयाँ तलब दिन थालेको थियो। उनलाई स्टेज कार्यक्रममा जाँदा पहिलो पटक पाएको पारिश्रमिक ठ्याक्कै कुन कार्यक्रमबाट लिएको हो भन्ने थाहा छैन।
उनले मनोज गजुरेलसँग रेडियो नेपालमा धरती आकाश नामक कार्यक्रम चलाउने अवसर पाए। मनोज गजुरेलसँगको संगतले उनलाई निकै तिखार्यो। मनोज गजुरेलले नै उनलाई प्रज्ञा भवनमा हुने गाई जात्रा कार्यक्रममा साना ठुला भूमिकाहरू दिएर केही सिक्ने अवसरहरू प्रदान गरे। काठमाडौँमा केही समय बसेपछि उनलाई जसरी पनि पढ्नु चाहिँ पर्छ भन्ने लाग्न थाल्यो। उनी सिफलको ब्रिलियन्ट बहुमुखी क्याम्पसमा कक्षा एघारमा भर्ना हुन पुगे। उनी सो क्याम्पसमा मानविकी शास्त्रमा कक्षा एघारमा भर्ना भए। सो पटक भने उनले कक्षा एघार राम्रोसँग पास गरे, तर कक्षा बाह्रमा पुगेपछि फेरि उनलाई अङ्ग्रेजी विषयले धोका दियो। उनले पूरक परीक्षा दिएर त्यो पनि पास गरे। उनका लागि ब्रिलियन्ट क्याम्पस निकै महँगो थियो। सोही क्याम्पसमा स्नातक पढ्न आर्थिक अवस्थाले नधान्ने भएपछि उनी सिफलमै रहेको जीपी मेमोरियल कलेज पुगे। त्यो क्याम्पस सस्तो पनि र उनलाई भने दुर्गमदेखि आएको र कलाकारितामा सङ्घर्ष गर्दै गरेको विद्यार्थी भनेर विशेष छुट पनि दिइयो। उनले सो क्याम्पसबाट स्नातक पहिलो वर्ष र दोस्रो वर्ष पास गरिसकेका छन्। अब तेस्रो वर्षको परीक्षाको नतिजा आउन बाँकी छ। काठमाडौँ स्टेसनबाटै उनी टेन्सन फ्री कार्यक्रम चलाउँथे। त्यही कार्यक्रममा अन्तर्वार्ताका लागि त्यति बेलाको लोकप्रिय हास्य टेली श्रृङ्खला भद्रगोलका लोकप्रिय कलाकार हरिश निरौला कक्रोजलाई बोलाएका थिए। सोही कार्यक्रमबाट परिचय विस्तार भएका हरिश निरौलासँग सम्बन्ध गाढा हुँदै गयो। नयाँ कलाकारलाई औधि माया र प्रेरणा दिने दुःख र सङ्घर्षलाई नजिकबाट चिनेका हरिश निरौलाले भरतमणि पौडेलको सङ्घर्षलाई साथ दिन थाले। यसै क्रममा उनले भद्रगोल हास्य टेली श्रृङ्खलामा पुलिसको भूमिकाबाट अभिनय सुरु गरे। कहिले डेरा खोज्ने केटो त कहिले तापले डन हुँदै अभिनय गर्न थाले। भद्रगोलमा उनको कहिले भूमिका हुने कहिले नहुने गर्दै उनले एक वर्ष काम गरे। भद्रगोलमा काम गर्नुभन्दा पहिला उनले केही श्रृङ्खला मेरी बासैमा समेत काम गरेका थिए। मेरी बासैमा उनलाई दीपक आचार्य काकुले अवसर दिएका थिए। भद्रगोलमा काम गर्दा नै हो उनको र सुमन कोइरालाको परिचय भएको। सुमन कोइरालाले कमेडी च्याम्पियनको पहिलो सिजनमा दलेदाईको नामले प्रख्याति कमाइसकेका छन्। भद्रगोलबाट सुमन कोइरालासँग परिचय भएपछि भरतमणि र सुमन कोइरालाको दोस्ती साह्रै घनिष्ठ भयो। सुमन कोइराला र भरतमणिको पारिवारिक पृष्ठभूमि र सङ्घर्षको पृष्ठभूमि उस्तै उस्तै भएको र दुवै पूर्वेली भएकाले उनीहरूको दोस्ती खुब जमेको उनको बुझाइ छ। सुमन कोइराला उमेरले भरतमणिका भाइ भए पनि हास्य कलाकारिताको ज्ञानमा भने उनी सुमनलाई दाई मान्छन्। उनी भन्छन्, सुमन भाइको सङ्गतले मैले साह्रै धेरै कुरा सिक्न पाएँ। मैले स्ट्यान्ड अप कमेडी गरिरहेकै भए पनि धेरै कुरा जानेको रहेनछु, सुमन भाइबाट धेरै कुरा सिकेँ। हामीले भरतमणिलाई कमेडी च्याम्पियनको पहिलो सिजनमा किन नजानु भएको भनेर सोध्यौँ। उनले जवाफ दिए, पहिलो सिजनको लागि मेरो तयारी राम्रो थिएन। विजेता नबने पनि दर्शकहरूले केटाले कोसिस चाहिँ गरेकै रहेछ सम्म चाहिँ भनुन् भन्ने थियो। भरतमणि पौडेल क्यारिकेचर गर्छन्, समाजमा भएका विकृति विसङ्गतिलाई प्रहार गर्छन्। यो नै उनको सुन्दर पाटो हो। यो सँगै उनी अभिनय पनि गर्छन्। उनलाई हामीले सबैभन्दा पहिला कसको क्यारिकेचर गर्नुभएको थियो भनेर सोद्धा उनी भन्छन्, कलाकारमा चाहिँ सबैभन्दा पहिला सीताराम कटेल धुर्मुसको गरेको थिएँ, नेतामा चाहिँ सबैभन्दा पहिला शेरबहादुर देउबाको गरेको थिएँ। तर यहाँनिर एउटा रमाइलो विषय पनि छ, त्यो के भने उनले शेरबहादुर देउबाको क्यारिकेचर गरिरहँदा उनलाई शेरबहादुर देउबा को हुन् भन्ने नै थाहा रहेनछ। उनले देउबालाई चिनेकै थिएनन्, देउबाले नै बोलेको चाहिँ उनले सुनेकै थिएनन्। बरु अग्रज कलाकारहरूले देउबाको क्यारिकेचर गरेको सुनेर नै उनले पनि गरिरहेका थिए। यसरी क्यारिकेचर र स्ट्यान्ड अप कमेडी गर्दै उनी देशका विभिन्न ठाउँहरूमा पुगिसकेका छन्। देशमा मात्रै होइन, उनी विदेशसम्म पनि यही कलाका कारण पुगे। सन् 2018 उनी एउटा कार्यक्रमको लागि हङकङसम्म पुगेका छन्। उनी उक्त कार्यक्रममा 50,000 रुपियाँ पारिश्रमिकमा गएका थिए। तर हङकङमा उनको कार्यक्रम रुचाइएपछि उनका अरू कार्यक्रमहरू पनि थपिए। 50,000 सहमतिमा गएका उनले फर्किँदा 2,80,000 रुपियाँको पोको बोकेर आए। उनी भन्छन्, त्यही पैसाले आफ्नै कमाइले मोटरसाइकल चढ्ने सपना पुरा गरे। भरतमणि पौडेल जन्मिएको र हुर्किएको गाउँठाउँमा लिम्बू,
तामाङ, गुरुङ, शेर्पा आदि समुदायको बाहुल्यता छ। उनलाई ती समुदायका मानिसहरूको संस्कार, संस्कृति, रहनसहन, बोलीचाली र भाषाशैली राम्रोसँग जानकारी छ। त्यसैले उनी ती समुदायका मानिसहरूसँग छिट्टै घुलमिल भइहाल्छन्। उनी अहिलेसम्म पनि अविवाहित छन्। हामीले प्रेम र विवाहको प्रसङ्ग उठाउँदा उनी आफ्नै रमाइलो पारामा जवाफ दिन्छन्। जवानीमा जोस सबैको हुन्छ, जोसमा होस् नगुमाऊ। अहिलेसम्म नो म्यारिज नो लभ, डेटिङ र भेटिङ धेरैसँग चल्यो। औषधमा नेपालीहरूलाई मनपर्ने खेलहरूमा कसैलाई फुटबल, कसैलाई भलिबल, कसैलाई क्रिकेट आदि मनपर्छ। तर भरतमणि पौडेललाई ती कुनै पनि खेलले तान्दैन। उनलाई मनपर्ने खेल स्नोकर हो। मनोज गजुरेल उनका आइडल हुन्। मनोज गजुरेलको सेन्स अफ ह्युमर उनलाई साह्रै अब्बल लाग्छ। सीताराम कटेल पनि उनका आइडल नै हुन्। मह जोडी भने उनलाई नेपाली हास्य क्षेत्रमा सगरमाथा जत्तिकै अग्ला लाग्छन्। उनका बुबा आमा चाहन्थे भरतमणि सरकारी जागिरे बनुन्। तर उनले सरकारी जागिरे बन्ने भन्दा पनि कलाकार बन्ने बाटो रोजे। सुरुमा छोरो कलाकारितामा लागेकोमा बेखुसी भएका उनका बुबा आमा उनले टेलिश्रृङ्खलाहरूमा काम गर्न थालेपछि भने सकारात्मक बनेका छन्। उनका बुबा आमाको सपना हाललाई उनकी बहिनी कोपिलाले पूरा गरेकी छिन्। उनका भाइ नुकेश काठमाडौँमै बसेर पढ्दैछन्। बुबा आमाको बाँकी सपना भाइले पनि पूरा गर्न सक्छन्। भरतमणि पौडेलले भने आफ्नै सपना पूरा गरून्, हाम्रो शुभकामना। दर्शकवृन्द, हामीले भरतमणि पौडेलको कमेडी यात्राको नाली बेली यहाँ प्रस्तुत गर्यौँ। भरतमणि पौडेल कहाँ जन्मिएका हुन्, कस्तो पारिवारिक पृष्ठभूमिमा जन्मिएका हुन्, उनको पढाइ, उनी कसरी कला क्षेत्रमा लागे आदि आदि कुरा यहाँ प्रस्तुत गर्यौँ। तपाईँहरूलाई भरतमणि पौडेलले कमेडी च्याम्पियनमा दिइरहेको प्रस्तुति कस्तो लाग्छ? तपाईँहरूले भरतमणि पौडेलले अभिनय गरेको श्रृङ्खलाहरू कुन कुन हेर्नुभएको छ? दर्शकबिन, तल कमेन्ट बक्समा अनिवार्य लेखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम, थलैचा इन्टरटेनमेन्ट।